Hello class, good evening, namaste, sabhijana lai. Sathi haru malai sundai hununcha? Yes sir, good evening sir. Hami aaja alikati tayari ka sath aachhau naniharu tapaile bujhena bhane aaja clear aayena bhane ekdam bhannu hola alik zoom garnu bhanera hai ta. Hamro yahan alik net ko samasya pani dekhira chha wifi ko alikati speed chulo bhayeko karanle pani tapai haru bata video alik clear nagayeko bhanne hamle pata lagaya chhau hai aba dui char din ma tyo pani samadhan garne तयारी में छौ स्टल गर्न चाहु ये गर्दै छौ सिजीको नयाँ नेट के पनि विचारिन समाधान हुन्छ होला के छ त यो भन्दा अगाडि हामीले के पढ्यौ नानीहरु यो क्लासमा हामी सर एकदम क्लियर छ यो चाहिँ एकदम क्लियर छ हेलो यस सर एच ई एल एल ओ हेलो के भयो नानीहरु हुनुहुन्छ त एच ई हेलो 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 सर ल सर्भिस कटिङ मा के समस्या छ तपाईहरुलाई नो सर सर्भिस कटिङ मा केही मैले गर्दिनु पर्ने छ भने भन्नुस् न तर मैले आज तपाईहरुको अन्तिम च्याप्टर सुरु गरे यो च्याप्टर कसको लागि हुने छैन ब्याक पेपर को लागि हुने छैन है त मैले बारम्बार भनेको छु यो च्याप्टर भनेको ब्याक पेपर को भन्दा के हो त नानी एउटा च्याप्टर एक्स्ट्रा हो एउटा च्याप्टर के हो त एक्स्ट्रा ओके तपाईले गडबडी आ ल साथीहरु म सुरु गरौ विकास जी मलाई सुन्दै हुनुहुन्छ नि हेलो यस सर विकास जी सायद रेटिङ गर्नु भएको छ मलाई सुन्दै हुनुहुन्न हामी लेसन कति सुरु गर्दै छौ 9 लेख्छौ नानीहरु ल हाम्रो क्यामेराम्यान साथी सरले यो अलि जुम गर्दिनु होला साथीहरुले देखिदैन होला लेसन कति त 9 भनेर लेख्छौ नानीहरु लेसन 9 मा हेर्नुस् के छ कन्ट्रा कास्टिङ देखिराछ नानीहरु देखेन भने भन्नु होला है कृपया देखेको छ कन्ट्राक्ट के हो त नानीहरु कास्टिङ यो तपाईहरुको कतिमा आउँछ भन्दाखेरि एग्जाम मा नर्मली अहिले सम्म सुधिराको भनेको 10 मार्क्स हो र तपाईहरुको अहिले हाम्रो एक्सपेक्टेसन चाहिँ के छ भन्दा हायर नया कोर्स भएको भएर यो 15 मार्क्स मा सुध्न सक्ने छ है भनेर हामीले के भनेका छौ त भन्दा विद्यार्थीहरुलाई भन्ने गरेका छौ लेसन 9 कन्ट्रा कास्टिङ कति त 10 देखि 15 मार्क्स सबै तालिक एरिया कभर गर्नुभएको छ है तालिक कभर गर्ने होला अ साथीहरुले सुन्दै हुनुहुन्छ अब मलाई देखाउनुस् यस सर नाचोस अब यसमा हामीले के गर्नु पर्छ त भनेर भन्दाखेरि हामीले जम्मा चार वटा अकाउन्टहरु बनाउनु पर्छ नानीहरु कन्ट्रा कास्टिङ अलिकति वाइड गर्दा हुन्छ सर वाइड भनेको अलि सानो गर्नुस् माथि पनि आउने गरी तपाईलाई अलिकति गाह्रो पर्छ दुई चार दिन है ल अब क्यामेराम्यान सर यो माथि पनि आउनु पर्छ सर माथि अलि आइन जस्तो छ हैन त यसमा देख्नुहोस् नानीहरु कन्ट्राक्ट कास्टिङ सबैभन्दा पहिला कन्ट्राक्ट भनेको के बुझ्नुहुन्छ त तपाईहरुले मलाई भन्नुस् त ल विकासी हजुर हे कापट्टा सर स्ट्यान्डर्ड कास्टिङ र हाम्रो कन्ट्राक्ट कास्टिङमा न मार्किङ कसरी आउँछ र सर यस्तो हुन्छ बाबु कन्ट्राक्ट कास्टिङबाट स्ट्यान्डर्ड कास्टिङबाट क्वेशन आयो भने 15 मार्क्स पाउने हो हैन अब यस्तो ब्याक पेपरलाई चाहिँ स्ट्यान्डर्ड कास्टिङ लगभग लगभग सियोर नै हो है त अनि के स्ट्यान्डर्ड कास्टिङ ब्याक पेपरलाई चाहिँ स्ट्यान्डर्ड कास्टिङ सियोरै हो किन भन्दा त्यहाँ के छैन त भन्दा यो कन्ट्राक्ट कास्टिङ भन्ने च्याप्टर के छैन त साथीहरु यसमा छैन त्यही भएर त्यसमा चाहिँ कति मार्क्स त लाग्छ होला 15 मार्क्स सियोरै हो कन्ट्राक्ट कास्टिङ तर तपाईहरुको चाहिँ के त कन्ट्राक्ट कास्टिङ भन्ने नयाँ च्याप्टर पनि थपेको भएर तपाईहरुलाई चाहिँ यसबाट पनि 15 मार्क्स आउन सक्छ है भने अब यसबाट 15 मार्क्स आयो भने तपाईहरुको कन्ट्राक्ट कास्टिङ स्ट्यान्डर्ड कास्टिङबाट 15 मार्क्स आउँदैन है त यसबाट 10 मार्क्स आयो भने त्यसबाट 15 मार्क्स आउने सम्भावना हुन्छ तपाईहरुले बुझ्नुस् तपाईहरुलाई अल्टरनेटिभमा यो स्ट्यान्डर्ड कास्टिङ आउँछ कि कन्ट्राक्ट कास्टिङ आउँछ भन्ने अल्टरनेटिभमा कुन आउँछ हामीलाई थाहा छ त छैन पढ्न त पनि परेन भन्नुस् त विकास जी पढ्न पर्यो स्मृति पढ्न पनि परेन परेन सर पर्यो स्मृति सर स्मृति हिजो किन क्लास नआउनु भयो सर हिजो बत्ती गयो बत्ती गयो अनि 8 बजे पनि बत्ती गएको 9 बजे पनि बत्ती गयो 7 बजे देखि बत्ती गएको डाटा लिएर आको 8 बजे नै सिद्ध्यो त्यो त अब तपाईले बीएससी को पनि हिजो फोटो हाल्नु भएको जस्तो थियो मैले जति सन्धि जानु हो कि भनेर सोचिराथे जति सन्धि जानु भएन नि हैन सर बेटा क्लास भाछे र हिजो अकाउन्ट क्लास भात थिएन नानी 7 बजे भात थिएन 8 बजे र 9 बजे भात थिएन त ल मैले फेरि पनि तपाईलाई मैले फेरि पनि तपाईलाई रिक्वेस्ट गरे यो देख्नु भएन मैले यहाँ लेख्ने बेलामा सर र साथले तपाईले देख्नु भएन भने भन्नुस् अनि क्यामेराम्यान सर हुन्छ क्यामेराम्यान सरले एकदम जुम गर्नुहुन्छ नानीहरु है हामी केही समय हो यो वाईफाई को समस्याले गर्दा तपाईहरुबाट फुल एचडी भिडियो पुग्न सकेको छैन भन्ने हामीले पत्ता लागेको छ वाईफाई को समस्या बिचारीमा समाधान भएपछि हामी पुरै वाइट बोर्डलाई नै कभर गर्छौं
लेंस यहाँ लेख्नु सबैजनाले अंडर इट यसमा हामीले चार वटा अकाउन्ट बनाउन पर्छ मैले अघि पनि भने अंडर इट वी नीड टू प्रिपेयर सर अनि जुम गर्दिनु होला यो अनि जुम गर्दिनुस् है मेरो बडो टाउको अनुहार सधैं देखिराछ साथीहरुले अलिकति माथि पनि कभर गर्नुस् त्यो माथि कन्ट्याक्ट कास्टिङ पनि देखेको छैन यस्तो हो ल नानीहरु यो क्लियर छ हेर्नुस् त अंडर इट वी नीड टू प्रिपेयर कति वटा भनेर भन्दा यस ओ यु आर फोर फोर के भने मैले अकाउन्ट्स भनेर भने ल चार वटा अकाउन्ट बनाउनु पर्ने रहेछ चार वटा अकाउन्टमा तपाईहरुलाई एग्जाममा 10 मार्क्समा आए भने दुईटा कति नानीहरु 10 मार्क्समा आए दुईटा सोध्छ 15 मार्क्समा आए भने तीन वटा सम्म तपाईहरुलाई सोध्न सक्छ है त त्यसैले सबैभन्दा पहिला एक नम्बरमा के बनाउनु पर्छ त सर भनेर भन्दाखेरि कन्ट्र्याक्ट अकाउन्ट बनाउनु पर्छ सर कन्ट्र्याक्ट के बनाउनु पर्छ रे भन्नुस् त अकाउन्ट अघि भर्खर पनि मैले सोधेको थिएँ कन्ट्र्याक्ट कस्टिङ भनेर के बुझ्नुहुन्छ त तपाईहरु अघि नानीले भन्दै थियो ठेका पट्टा भनेर भन्दै हुन्छ कसले हो ल अनि यो कन्ट्र्याक्ट भनेको के बुझ्नुहुन्छ भन्नुस् त मलाई त्यो सर ठेका पट्टा ठेका पट्टा कस्तो हुन्छ भन्दाखेरि गभर्नमेन्टले के गर्छ भन्दा ठेका पट्टा गरिसकेपछि नानीहरु यो आन्सर आउट तपाईले पाइसक्नु भएको छ है त गभर्नमेन्टले के गरिसकेपछि ठेका पट्टा गरिसकेपछि के हुन्छ भन्दा त्यो विभिन्न किसिमको एक्सपेन्सेसहरु भएको हुन्छ विभिन्न किसिमको र मटेरियलहरु के भएको हुन्छ त युज भएको हुन्छ हुन्छ कि हुँदैन भन्नुस् त मलाई हुन्छ हो त्यो र मटेरियलहरु युज भइसकेपछि के हुन्छ भन्दाखेरि त्यसको हालत कस्तो छ त कति पर्सेन्ट काम भयो कति पर्सेन्ट त्यसको पैसा पेमेन्ट गर्ने भन्ने जस्तो इन्जिनियरले के गर्छ त त्यो हिसाब किताब गर्नेलाई बनाउने अकाउन्टलाई हामी के भन्छौ कन्ट्र्याक्ट अकाउन्ट हुन्छ खर्चहरु कति भयो अगेन भन्नुस् त सम्पत्तिहरु कति छ काम कति कम्प्लिट भयो भन्ने कुराहरु के गर्न त त्यो पत्ता लगाउनलाई के गर्छ त भन्दा गभर्नमेन्टले गभर्नमेन्टले भन्दा नि अब सबै कुरामा ठिकापटामा इन्जिनियरहरु अथवा त्यो अडिटरहरुले चाहिँ गर्ने स्टेटमेन्ट अथवा बनाउने स्टेटमेन्ट हामी के भन्छौ कन्ट्र्याक्ट कस्टिङ भन्छौ त्यसमा सबैभन्दा पहिला के पर्छ रे कन्ट्र्याक्ट अकाउन्ट अर्को दुई नम्बरमा हामीले बनाउनु पर्छ नानीहरु ब्यालेन्स शीट ल म्याक्सिमम तपाईलाई सोध्ने भनेको ब्यालेन्स शीट सुविधा छ है त रिपिटेड क्वेशनहरु हेर्छौ भने हामी रिसेन्टली सोधेको क्वेशनहरुमा पहिला कन्ट्र्याक्ट अकाउन्ट अनि ब्यालेन्स शीट गरेर कति मार्क्समा त यो दुईटा मात्र आयो भने 10 मार्क्समा आउँछ अब अर्को कहिले कहीँ तपाईलाई कन्ट्र्याक्ट अकाउन्ट चाहिँ कम्पलसरी नै हो विकासजी कन्ट्र्याक्ट अकाउन्ट के हो भन्नुस् त कम्पलसरी नै हो यो एउटा सोधेर अर्को पुच्छरहरुमा चाहिँ कि यो ब्यालेन्स शीट सोध्न सक्छ कि वर्क इन प्रोग्रेस अकाउन्ट भनेर सोध्न सक्छ अहिले तीन नम्बरमा लेख्नुस् वर्क इन के हो त नानीहरु प्रोग्रेस WIP है त वर्क इन प्रोग्रेस के हो त नानीहरु अकाउन्ट कि यो सोध्न सक्छ कन्ट्र्याक्ट कस्टिङ मैले अघि पनि मैले यो कम्पलसरी नै सोध्छ है अब यो सँगै कि ब्यालेन्स शीट सोध्न सक्छ कि वर्क इन प्रोग्रेस सोध्न सक्छ वर्क इन प्रोग्रेस अथवा वर्क इन प्रोग्रेस प्रोसेस एउटै हो है त अर्को चार नम्बरमा तपाईँहरूलाई के सोध्न सक्छ भनेर भन्दाखेरि अर्को चार नम्बरमा कन्ट्र्याक्टी अकाउन्ट भनेर भन्छ हामीलाई अर्को चार नम्बरले के भन्छ अरे भन्नुहोस् त अर्को चार नम्बरमा कहिले काहीँ कन्ट्र्याक्टी अकाउन्ट भनेर पनि बनाउन त्यसले सुधिरा हुन्छ कन्ट्र्याक्टी इज अकाउन्ट कन्ट्र्याक्टीको अकाउन्ट पनि बनाउनु अथवा कन्ट्र्याक्ट लिने व्यक्तिको के हो त नानीहरू अकाउन्ट बनाऊ भनेर पनि हामीलाई के भनिरहेको हुन्छ भनिरहेको हुन्छ यो बुझिरहनु भएको छ सबैजनाले फेरि पनि एकचोटि मैले भने हामी लेसन 9 सुरु गर्दैछौँ यो सरले माथि गर्नुहोस् ल लेसन कति नानीहरू 9 सुरु गर्दैछौँ कन्ट्र्याक्ट कस्टिङ यो कसको लागि मात्र हो भनेर भन्दाखेरि नयाँ कोर्सको लागि मात्र हो कसको लागि न्यू कोर्सको लागि मात्र हो यो कसको लागि होइन नानीहरू ब्याक पेपरको लागि होइन है ब्याक पेपरले अहिले यदि ब्याक पेपरकै आइपुग्नु भएको छ भने तपाईँले 9 बजेको क्लास मात्र जोइन गर्ने यो च्याप्टर यो कसको लागि त रेगुलर स्टुडेन्टहरूको लागि मात्र हो ल हेर्नुहोस् कन्ट्र्याक्ट कस्टिङमा हामीले के भने नानीहरू कुनै पनि ठेकापट्टा सम्बन्धी कामहरू भएको छ भने त्योसँग सम्बन्धित अकाउन्टहरूलाई हामी कन्ट्र्याक्ट कस्टिङ भन्छौँ कन्ट्र्याक्ट कस्टिङ कतिवटा हुन्छ नानीहरू चारवटा हुन्छ सबैभन्दा पहिला के हुन्छ भन्नुहोस् त कन्ट्र्याक्ट अकाउन्ट हुन्छ सबैभन्दा पहिला के हुन्छ कन्ट्र्याक्ट अकाउन्ट हुन्छ हेर्नुहोस् है पुष्पा मलाई सुन्दै हुनुहुन्छ सबैभन्दा पहिला के हुन्छ नानी कन्ट्र्याक्ट अकाउन्ट हुन्छ अर्को ब्यालेन्स सिट हुन्छ अर्को वर्किङ प्रोग्रेस हुन्छ अर्को कन्ट्र्याक्टी अकाउन्ट तपाईँलाई एक्जाममा 10 मार्क्समा आउँदा दुईटा मात्र आउनु सक्छ कि कन्ट्र्याक्ट अकाउन्ट र ब्यालेन्स सिट गरेर 10 मार्क्स कि तपाईँको कन्ट्र्याक्ट अकाउन्ट र के हो त नानीहरू वर्किङ प्रोग्रेस गरेर 10 मार्क्स होइन भने कन्ट्र्याक्ट अकाउन्ट र के गरेर त अर्को कन्ट्र्याक्टी अकाउन्ट गरेर कति मार्क्स 10 मार्क्स हुन्छ 10 मार्क्स सोध्यो भने तिनवटा काटिनु हुने रहेछ 15 मार्क्स सोध्यो भने तपाईँहरूलाई कति त यो तिनवटासम्म सोध्न सक्छ ल यहाँसम्म क्लियर भइसकेको भने अब हामी एक नम्बर सुरु गरौँ एक नम्बरमा लेख्नुहोस् नानीहरू चले तपाईँले देखाइदिनुहोस् है मैले तपाईँको एक नम्बर लेखिन्छु एक नम्बरमा लेख्नुहोस् वान नम्बर लेख्नुहोस् नानीहरू वान नम्बरमा के छ हेर्नुहोस् त कन्ट्र्याक्ट अकाउन्ट कन्ट्र्याक्ट के छ त नानीहरू एसिसिओयुएनटी अकाउन्ट एकाउन्ट भन्नुहोस् त एसिसिओयुएनटी
account. Yes, eh? Ek number kali kamu disitu format lekho sih nanya rumah ini. Answer utama puni. Cha, eh? Lebih ini mesti kamu disitu format lekho sih. Lah, contract account kita baca dikit ganas, format ganas. Itu pun sajilo sah. Nihat ganu puni 15 angka bersih. Di 15 sah ayah di mana? Di mana meja? Eh, dah. Format journal ke format itu nanya itu particular amount, particular amount. Lah, particular amount mana nih? Amin sih mana terbaik particular amount. Lah, yang lekho sih. Particular, satu hari sengseng ini sah, eh, mau bujau deh, lekukan di garis langsung. Particulars, yang ke unsur, amount unsur, yang ke unsur, particulars, ke unsur, amount unsur. You regular kulagi matro, back paper kulagi, you chapter kodi rana, pahamnya, tapi buku mana chanda puni chayna. Yang ramai unsur, mati hari ke dehari unsur, mati hari particulars unsur. Malah garis mana unsur, tapi, eh, lah. Sama yang dapat tapi answer sama ini, nasar tapi unsur. Answer sebagai payset pun bahasa, eh, itu kalau mana lihat cara nulis, mana lihat angkanya, ini mau sar mengin tu, sebagai apa yang lihat nulis to material, eh itu, lah, ini yang nulis cara lihat material purchase barang itu sebagai kalau kita beri, rakun beri, sebagai apa yang kita lihat, nulis pada format material kita lihat purchase, because di, usaha sebagai apa yang kita lihat, nulis pada material purchase kos dek itu sebagai rakun ini, sebagai kerja ada cara mengin, ya, technical support mana kau nulis sar, mana bandar nulis. टेक्निकल सपोर्ट में क्या मतलब है मैं नया सर हूँ चाहिए था ला आर क्या है ना दूसरी नंबर में टू टू में आर कौन सा कहीं कहीं तो फिर मैटेरियल परचेज ना वाले रहा मैटेरियल फ्रॉम सप्लायर्स बन सा इवडे इवडे सेमेनेम्स हो तो वैसे बुझेरा नवे काम में उनसा होने चाहिए तभी नहीं लेके रहा देखिए ना वाली बंद वाला और सार लाली ज़ूम करने लगा हूँ सो सारे समस्या ले ज़ूम कर गरीबों ने बाला मैटेरियल इश्यूड फ्रॉम क्यों तो ना ये रो सप्लायर सप्लायर है बंदूक था सप्लायर ला सप्लायर बाटा मैटेरियल इश्यूड बने को बनी आमी बाटा सामान आउन हो ये वाले हुए इधर तीन उटा मैटेरियल क्योंकि उनसे तो नहीं वो डायरेक्ट आर को उनसा लेवर उनसा डायरेक्ट क्यों उनसा मनुष्टा यल ए बी ओ यू आर लेवर लेवर की लावर ओ मनुष्टा अंशे यारों लेवर लेवर वाली को कहली कहें वोजेस बनी बन्से की बंदा है ना मनसा ला अभी क्यों को फॉर्मेट लेते जो कंट्रैक्ट अकाउंट को फॉर्मेट लेते जो है यो स्टैंडिंग लाके करने था ऐड करने इनके अंदर बाहर निकालने और कौन सा चार्जेबल एक्सपेंसेस बने क्यों है खासा तब आता है मैं पहला बनी बनाया सुई हो चार्जेबल एक्सपेंसेस बने थे ये वही मनेर बनाया सुई चार्जेबल एक्सपेंसेस बने को क्यों होता है चार्जेबल एक्सपेंसेस बने को डायरेक्ट एक्सपेंसेस तो डायरेक्ट एक्सपेंसेस ना कहीं कहीं चार्जेबल एक्सपेंसेस ही मानना चाहिए जून से के खर्चा दियो उस खर्चा लाये डेबिट में रखने निर्भर उस तरह आर को तब वाला ऑफिस एक्सपेंसेस बना सकते हैं लेकिन उस टू ऑफिस के वाला एक्सपेंसेस क्यों ना निर्भर ऑफिस एक्सपेंसेस आर को बनना सकता है टू सैलरी पेड हमने टेक्निकल सर्विस सके सब में जूम गरीबन बांसा लेकिन तब ये बुझे के बाद हम लिखने सकते हैं टू सैलरी पेड यानी रो आर को टू इस पर जी क्या बनना सकते हैं सर पहले कहीं नाफा होने सकते हैं सर फिर नाफा वाले जब जब डेबिट में हो गया ना बनना सकता ओ गेन ऑन सेल्स जिसके बेसिस मटेरियल बेस दाहरी गेन वाय बनी नाफा ही हो प्लांट और बेस दाहरी गेन वाय बनी क्या बता नाफा ही हो ला गेन ऑन सेल्स वाले क्या करने तो पहले रखने अब कहीं कहीं आपको क्या होने सकता निर्माण उन समय टैक्स पेड ये बनी खर्चा बनाने रो टैक्स दिए को समय टैक्स पेड ये बनी क्या होता खर्चा ही हो आपको आपको होने सकता फिक्स एसेस परचेज होने सकता आपको क्या होने सकता फिक्स एसेस सर्विस क्या करेगा उनसे परचेज करने के लिए खर्चा हो गया ना था ओ फिक्स एसेस क्यों रहना ये मनुष्य परचेज ला फिक्स एसेस परचेज आप नहीं रखने आपको कह दिया हमला दिन सकता डिप्रीसेशन डिप्रीसेशन को कंडीशन होना चाहिए डिप्रीसेशन जाइए अपनी एक समाचार सा ना ये रो यदि यहाँ चढ़ाने मिल सा यहाँ चढ़ाने हो इधर सारे तो देखो यदि क्रेडिट में डिप्रीसेशन फिक्स एसेस देखो सर क्रेडिट में हमने घटाउन मिल सा घटाउन पर्छ यहाँ देख्न पाइदैन तर कहिले काही के हुन्छ भन्दा एता एसेस्टहरु भएन भने डिप्रिसिएसन कहाँ राख्नु पर्छ त हामीले एतै राख्नु पर्छ आखिरमा कुरा एता घटाउनु र एता जोड्नु भनेको एउटै हो के हैन भन्नुस् त
यता घटाउनु भनेको पनि के हो त नानीहरु क्रेडिट साइड भनेको इन्कम हो इन्कम एन्ड डिप्रिसिएसन घटाउनु भनेको के हो त खर्च भएर घटा हो अब यता obviously यो के हो त डेबिट साइड भनेको खर्चै हो के नि भन्नुस् त स्मृति अरुणा अमिषा हो खर्च हो भने यता राख्दा पनि के हुन्छ नानी डिप्रिसिएसन खर्च हो जता राख्यो भने एक तिर राख्ने हो है त ल डिप्रिसिएसन राख डिप्रिसिएसन एक्सपेंसेस पनि तपाईले के गर्नु पर्यो आए भने राख्न पर्यो अमिषा आज क्लियर छ नानी हेर त भाइ बोल रिज्युम गर्दिनु सर अमिषा मलाई सुन्दैछौ पुष्पा हजुर सर क्लियर छ नानी स्क्रिन क्लियर छ छ सर देखिरहेको ल अझै अझै जुम गर्दिनुस् सर अझै फोकस गर्दिनुस् सर फोकस फोकस अर्को हेर्नुस् नानीहरु अर्को कहिले काही तपाईलाई एस्टाब्लिशमेन्ट चार्ज भनेर भन्न सक्छ एस्टाब्लिशमेन्ट चार्ज है एस्टाब्लिशमेन्ट के हो त नानीहरु चार्ज कहिले काही रिपेयरहरु दिन्छ जेसुकै खर्च दिएस खर्च त डेबिटमा राखिहाल्ने मैले केही यहाँ एकदम मस्ट रिपिटेड खर्चहरु यहाँ राख्ने छु मैले तपाईहरुलाई अरु क्वेशनमा हुन्छ अर्को ओभरहेड भनेर भन्न सक्छ तपाईहरु ओभरहेड अदर ओभरहेड अथवा ओभरहेड र अदर ओभरहेड भनेको के हो त नानीहरु एउटै हो अदर के हो त एक्सपेंसेस भनेर राख्नुस् न ल एक्सपेंसेस भनेको चाहिँ ओभरहेड एक्सपेंसेस भनेको एउटै हो है त ल यति गर्नु हो भने लगभग मैले यहाँ केही इम्पोर्टेन्ट टपिकहरु मात्र लेखे जुन एग्जाममा के भन्छ तपाईहरुलाई एकदम सोधिराको टपिकहरु लेखे अरु पनि कुनै पनि खर्च नयाँ खर्चहरु आए पनि खर्चहरुलाई तपाईले केमा राख्नु त डेबिटमै राख्ने इज द्याट क्लियर अमिषा विकास जी इज द्याट क्लियर यस सर मैले के भने सबै खर्चहरु फेरि पनि हेर्नुस् कन्ट्र्याक्ट अकाउन्ट बनाउँदै छौ हामी के बनाउँदै छौ अहिले एक नम्बरमा कन्ट्र्याक्ट अकाउन्ट बनाउँदै छौ कन्ट्र्याक्ट अकाउन्टको ए मा के हो त मटेरियल परचेज सबै खर्चहरु हैन नि रो अर्को बी मा के छ यहाँ टु मटेरियल फ्रम सप्लायर्स सी मा के छ मटेरियल इश्यूड फ्रम सप्लायर्स अनि फोकस गर्दिनु सर फोकस है ल मटेरियल फ्रम सप्लायर्स अर्को डाइरेक्ट लेबर मा आउटस्ट्यान्डिङ दियो भने के गर्ने नानीहरु एड गर्ने के गर्ने भन्नुस् त एड गर्ने अर्को चार्जेबल एक्सपेंसेस हो के भन्नुस् त अफिस एक्सपेंसेस सैलरी पेड हो के भन्नुस् त गेन अन सेल्स अर्को ट्याक्स पेड फिक्स्ड एसेट्स परचेज डिप्रिसिएसन एक्सपेंसेस एस्टाब्लिशमेंट चार्ज अदर एक्सपेंसेस ल हेर्नुस् त सबै के हो त साथीहरु खर्च हो के हैन भन्नुस् त मलाई हो सबै के हो त नानीहरु यो खर्च हो सबै खर्चहरुलाई डेबिटमा राख्ने मैले यो केही फेरि पनि भने केही टपिकहरु मात्र लिएको छु अरु खर्चहरु आउँछ भने पनि डेबिटमा राख्ने सर त्यसैले क्रेडिटमा के हुन्छ त हजुर भन्नुस् गेन अन सेल भनेको हाम्रो खर्च कसरी भयो खर्च कसरी भयो यस्तो बाबु सबै खर्चहरु राख्ने गेन अन सेल चाहिँ कसरी खर्च भयो भने तपाईले कुरा निकाल्नु हुन्छ भने लॉस अन सेल्स सुनु फेरि आन्सर जस्तै तपाईले पीएल को अकाउन्ट बनाउँदा खेरि नाफा डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ भन्नुस् त मलाई नाफा केमा हुन्थ्यो गेन भयो भने केमा हुन्थ्यो क्रेडिटमा जस्तै नेट इन्कम राख न नेट इन्कम तिमीले डेबिटमा राख्यो कि क्रेडिटमा राख्यो जस्तै तिमीले डिप्रिसिएसन बनाउँथे कि बनाउँदैन पहिला डिप्रिसिएसन बनाएको याद छ छ सर 11 मा फर्स्ट इयरमा डिप्रिसिएसन बनाउँथ्यो डिप्रिसिएसनमा तिमीहरूले के भनेर पढ्यौ भनेर भन्दा मेसिनरी अकाउन्टहरू बनाउँदाखेरि नाफा भयो भने डेबिटमा घाटा भयो भने केमा त क्रेडिटमा भनेर पढायो कि होइन त हो यहाँ पनि सेम चेन्ज हो यति बुझ अरू सबै खर्च हो तर गेनको केसमा चाहिँ के हुन्छ त गेन यदि सामान बेच्दा जस्तै 10,000 को सामान 12,000 बेच्यो भनेर भन्छ मेसिनरी गेन मेसिनरीहरू बेच्छ अनि मेटेरियलहरू बेच्ने हो 10,000 को सामान 12,000 बेच्छ भने त्यो पनि के हो त नानीहरू गेन हो गेन चाहिँ जहिले पनि डेबिटमै हुन्छ लस जहिले पनि क्रेडिटमै हुन्छ यो मैले भनिरहनु पर्दैन तिमीहरूलाई थाहा छ त्यो नर्मल के हो त यो अकाउन्टको रुल हो अरू चाहिँ सबै खर्चहरू राख्ने हेर न सबै एक्सपेन्सेसहरू छ ल क्रेडिटमा सबैभन्दा एकदम हरेक क्वेसनमा नछुट्ने भनेको एउटा तिमीहरूको हुन्छ प्लान्ट एट साइट भन्छ नानीहरू प्लान्ट एट के हो अरे साइट भनेको हामीले जुन कन्ट्र्याक्ट गरेको हुन्छ त्यो कन्ट्र्याक्टको जुन काम गर्ने एरिया हुन्छ त्यसलाई के भन्छ त भन्दा साइट भन्छ जस्तै कुनै पुल बनाउनु छ साइडमा लगेर सिमेन्ट छोडिदेऊ हो क्या भने त साइडमा लगेर के राख नानीहरू रड छोडिदेऊ साइडमा डोजर गयो कि गएन हेर भनेर भन्छ कि भन्दैन भन्छ भनेपछि हामीले कुनै पनि काम गर्ने कन्ट्र्याक्टसँग सम्बन्धित कुनै पनि काम गर्ने क्षेत्रलाई हामीले चाहिँ के भन्छौँ त साइट भन्छौँ त्यही भएर साइटमा प्लान कति छ भन्ने कुरा यो हो अब यसमा के गर्नुपर्छ त सर भन्नुहुन्छ भने लेस नानीहरू हेर यदि के भएको छ भनेर भन्दाखेरि लस भएको छ भने लसहरू घटाउनुपर्छ जस्तै लस लस भएको छ भने के गर्नुपर्छ लस बाई फायर लस बाई एक्सिडेन्ट भन्न सक्छ लसहरूलाई के गर्ने यसमा घटाउने पहिला हेर है अर्कैले सेल्स गरेको हुनसक्छ के गरेको हुनसक्छ नानीहरू सोल्ड गरेको हुनसक्छ के गरेको हुनसक्छ सोल्ड भन्दा पनि यहाँनिर लेख रिटर्न रिटर्न कहिले काहीँ प्लान्ट रिटर्न भनेर आउँछ त्यो रिटर्नलाई पनि के गर्ने घटाउने रिटर्न प्लान्ट रिटर्न लेखेँ मैले ल के आयो भने घटाउनु पर्छ अरे भन त स्मृति प्लान्ट रिटर्न हो प्लान्ट रिटर्न भएर आएको छ भने केबाट घटाउने प्लान्ट एट साइटबाट के गर्ने नानी घटाउने लस बाई फायर लस बाई ड्यामेज लस बाई थिफ्ट भन्छ कहिले काहीँ त्यसले
त्यस्तो बेलामा त्यसलाई पनि घटाउने अनि यो घटाएर आको जुन नेट अमाउन्ट हुन्छ टोटल यसमा के गर्नु पर्यो बल्ल डिप्रिसिएसन के गरेर चार्ज गर्ने हो डिप्रिसिएसन के गर्ने नानीहरु एक्सपेन्सेस डिप्रिसिएसन एक्सपेन्सेस के गर्ने चार्ज गर्ने अनि यो घटाएर कता लिएर आउने त यता बाहिर लिएर आउने हेर्नुस् यो तपाईहरुको आन्सरमा सायद छैन होला है अनि आन्सर अलिकति सर्टकट त्यो ठाउँ स्पेस कम भएको कारणले मैले त्यो एकदम सानो छोटो मिठो बनाएको छु आन्सर एन्सर के हुन्छ नानी राइट प्लान्ट एज साइडमा जहिले पनि लस छ भने पहिला लसलाई घटाउने ड्यामेज स्यामेज भएको छ भने रिटर्न भइरहेको छ भने रिटर्नलाई पनि घटाउने बाँकी बसेको पैसाको चाहिँ के गर्ने जाने जति अब साइडमा कति छ त बाँकी जस्तै मानौ छ लाखको हामीले प्लान्ट किनेको थियो छ लाखको प्लान्ट किन्दा चाहिँ फायरले जलेर चाहिँ मानौ 50,000 लस भयो नानी सुन है लस भयो सक्यो अर्को रिटर्न भयो 50,000 छ लाखको किनेको 50,000 ड्यामेज भएर खत्तम भयो 50,000 चाहिँ के गर्ने त हामीले फिर्ता गरिदियो भने हामीसँग अब कति छ त जम्मा साइडमा पाँच कति छ त 5,00,000 को मात्र प्लान्ट छ भने 5,00,000 को मात्र के गर्ने हो त डिप्रिसिएसन चार्ज गर्ने हो है बुझ्नु होला ध्यान दिनु होला साथीहरू अर्को हुन्छ अब सर यो प्लान्ट रिटर्न भयो लस त लस भयो सक्यो अब लसलाई पनि छुट्टै यहाँ लेख्नुपर्छ तपाईँहरूले यहाँनिर फेरि अर्को लेख्नुहोस् बाई लस प्लान्ट लस बाई के बताएर नानीहरू ल लस ड्यामेज जे भयो पनि एउटै हो है लस के हो त ड्यामेज ड्यामेज बाई के हो त नानीहरू बाई फायर एक्सिडेन्ट हिट भन्न सक्छ त्यसले है लस अथवा ड्यामेज बाई के हो त फायर अर्को के भने मैले एक्सिडेन्ट ल यहाँ हेर्नु नानीहरू एसिसिआई डिइएन एक्सिडेन्ट अर्को थिफ्ट भन्न सक्छ के भन्न सक्छ थिफ्ट हेर है लस साथी देख्नु भएको छ भने भन्नुहोस् नले जुम गरिदिनुहुन्छ है त लस अथवा ड्यामेज यो जे पनि हुनसक्छ मैले फेरि भने लस हुने भनेको कि प्लान्टहरू हुन्छ कि मेसिनरीहरू हुन्छ नानीहरू फिक्सेसेसहरू हुन्छ एउटै हो सबै फिक्सेस हो कि प्लान्ट मेसिनरी भनेको हो कहिले काहीँ मेटेरियल पनि लस भन्छ भने त्यसलाई पनि के गर्ने त फायर थिफ्ट चोरी भयो ड्यामेज भयो भनेर भन्छ भने त्यसलाई पनि तपाईँले राख्ने अर्को कहिले काहीँ के हुन्छ त सोल्ड हुन्छ अघि यहाँ गेन अन सोल्ड त राखेँ यहाँ हेर्नुहोस् त यतापट्टि डाइन भने देखाउनु गेन अन सेल्स यतिको गर्दा ठिक्क होला सर चलाइरहनु पर्दैन तपाईँले हल्का कम गर्नु सानो गर्नुहोस् त हल्का सानो गर्नुहोस् हो अलिकति घटाउनुहोस् अझै ल सर क्यामेरा चलाउनु भर्खर सिक्दै हुनुहुन्छ जस्तो छ ल गेन अन के हो त नानीहरू सेल्स गेन अन सेल्स हेर्नुहोस् त गेन अन सेल्स चाहिँ यहाँनिर क्रेडिटमा आउँछ भने लस यहाँ आउनु पनि परेन पर्यो तर लस आउनुभन्दा लस त यहाँ आइसक्यो लस त यहाँ हामीले राखिसक्यो लस अन सेल्स राख्दा पनि हुन्छ जसरी पनि लस भएपछि यहाँ राख्ने नै हो अब यहाँ चाहिँ के राख्नु पर्यो त भन्दा गेन नाफा घाटा हुनलाई पहिला के गर्नु पर्यो त भन्दा बेच्नु त पऱ्यो कि पऱ्यो नि त पऱ्यो पहिला के गर्नु पर्यो बेच्नु पऱ्यो भनेपछि यहाँ के गर्नु पर्यो त बाई सोल्ड गर्नु पर्यो हजुर जस्तै मैले भने यहाँ रिटर्नलाई पनि यहाँ राखिसकेँ नि अहिले हेर त यहाँ राखेको के माथि हो नानी हेर त अब यो प्लान्ट रिटर्नलाई पनि फेरि यहाँ हामीले तल राख्नुपर्छ अहिले है त एउटै कुरालाई हो एउटै कुरालाई पहिला यसो यसरी बुझ न नानी तिमीले पहिला खर्च देखाउने पहिला के गर्ने त खर्च चाहिँ देखाउने खर्च देखाइसकेपछि के गर्ने त भन्दा अनि बल्ल घटाउने जस्तै एघारमा सम्झ त तिमीहरूको एडिसनलमा तिमीहरूलाई के भनेर दिन्थ्यो नानीहरू एडिसनलमा तिमीहरूलाई दिन्थ्यो के अरे ब्याड डेट प्रोभिजन फर ब्याड डेट भनेर दिन्थ्यो त्यो ब्याड डेटलाई पहिला हामीले पिएलको डेबिटमा चढाउँथे चढाउँथेन चढाउँथ्यो चढाउँथ्यो नि याद छ छैन हो नयाँ ब्याड डेटलाई पिएलको डेबिटमा चढाउने अनि डेफ्टरबाट घटाउने घटाउँथेन पहिला घटाउँथ्यो ब्यालेन्स सिटमा त्यस्तै हो नानी यहाँ पनि त्यो यदि लस छ तिमीहरूको के भएको छ प्लान्टहरू रिटर्न भएको छ भने त्यसलाई पहिला के गर्ने माथि चढाउने अनि त्यही माथि चढाइसकेपछि लास्टमा प्लान्ट एयर साइड निकाल्दा फेरि त्यसलाई के गर्नु पर्यो त घटाउनु पर्यो के गर्नु पर्यो घटाउनु पर्यो एउटा हिसाब गरेर चाहिँ बुझ्छौ तिमीहरूले अहिले यदि बुझ यसलाई यहाँ घटाएर तल राख्ने अथवा पहिला यहाँ माथि राखेर तल पछि के गर्ने जाने घटाउने कुरा त्यही हो है त ल प्लान्ट बेचेको छ भने त्यसलाई पनि राख्ने अब प्लान्ट बेचेपछि नाफा भयो भने डेबिटमा जान्छ भने चाहिँ हामीले गेन अन सेल्स यहाँनिर हेर्नुहोस् गेन अन सेल्स भनेर बनाएको थियो अलिकति यो धेरै चलाइरहनु पर्दैन क्या तपाईँले यतिमै राखिदिनुहोस् नि यति आउने गरी राखिदिनुहोस् ल बुझ्छ नानीहरूले बुझेन नि मलाई भन्छ नि म तपाईँलाई भनौँ होला है त तपाईँले यति कभर भने अझै यो यता आएन यो हल्का यता सार्नुहोस् अलि उयो गरेर अझै अझै सर अझै ल तपाईँले दुई चार दिन बानी हुन्छ मलाई थाहा छ है त ल एकछिन छोडिदिनुहोस् ल आराम गर्नुहोस् ल हेर्नुहोस् नानीहरू बुझेन अलिक भन्नुहोस् साथीहरूले यतिसम्म क्लियर छ हेर्नुहोस् त मेटेरियल जे पनि हुन सक्छ है त
Plant return company kira nomor satu, cuti depresi nggak tahun berapa. Justru kini apa sih nggak tahu nih, अब कार्तिक वैशाखमा किनेको कार्तिकसम्म आइपुग्दा त 6 महिना युज गरि गरे नि त हामीले 6 महिनापछि रिटर्न गरे हैन हो हो अनि 6 महिनाको त के गर्नु पर्यो डिप्रेसन चार्ज गर्न पर्यो नि त पर्छ के भने त्यसको पनि डिप्रेसन दिए भने राख्ने तपाई बस्नुस् है यतिमा आउँछ कभर हुन्छ ल अर्को के हुन्छ नानीले यहाँ के गर्ने रे रिटर्नको पनि डिप्रेसन के गर्नु पर्छ घटाउन पर्छ युज भएको छ भने यहाँ पनि लेख्नुस् ल डिप्रेसन एक्सपेन्सेस भनेर राख्ने यहाँ पनि डिप्रेसन आउन सक्छ है एउटा हिसाब गर्दिन्छु म सजिलो छ अब एउटा रिटर्न त हरेकमा गाह्रो भइहाल्छ नि ल एउटा रिटर्न क्वेशन त एग्जाममा सजिलै आउँछ भन्ने आशा गरौ प्लान्ट रिटर्न भयो अर्को हामीले के लेखौ प्लान्ट एयर साइड सबै यो केसँग सम्बन्धित छ नि त प्लान्ट सँग मात्र हो के नानीहरु कतिवटा आयो एउटा हेर्नु त सबै प्लान्ट सँग फिक्सेसन सँग मात्र सम्बन्धित छ एउटा रिटर्न तीनटा चारवटा पाँचवटा टपिक आएछ है यहाँ मैले कलरफुल गर्दिन्थे अनि आज यो अलिकति टेक्निकल कुराहरु मिलाउने तिरे भएर मैले कलरहरु दि गरिन उहाँमा चाहिँ मैले ब्लूमा लेखिरहेको छु ल अब के गर्ने भने भन्दाखेरि लगभग सबै आयो नानीहरु सेल सब्स्क्राइब भनेको यही हो प्लान्ट नै बेच्नु भने हो अब सेल्स अफ फिक्सेसेस मटेरियल पनि हुन सक्छ मैले प्लान्ट र मटेरियल तपाईहरु एउटै बीचमा पढाइदिइसकेको छु लास्टमा के हुन्छ त भनेर भन्नुहुन्छ भने एउटा छुटाउने नहुने वर्क इन प्रोग्रेस यहाँ लेख्नुस् ल बाइ के हुन्छ नानीहरु वर्क इन प्रोग्रेस यो आन्सर प्रिन्ट गर्नु भएको छ तपाईहरुले ठिक छैन एनीबडी एन्सर पर तपाईले हेर्न सक्नुहुन्छ प्रिन्ट गरि सक्नु भएको छ नानीहरु ल वर्किङ प्रोग्रेस आइसकेपछि वर्किङ प्रोग्रेसमा के हुन्छ पहिला भन्नुस् ल फेरि एन्सर छ भने पढ्नुस् नानीहरु के छ वर्क सर्टिफाइड ओ वर्क के छ त सर्टिफाइड छ राइट यो त नानीहरु सर्टिफाइड भनेको के हो त काम भइसक्यो भयो है त काम भइसक्यो भयो त पैसा पाइसकेको हामी सर्टिफाइड भन्छौ अर्को वर्क के हुन्छ त अनसर्टिफाइड भनिन्छ वर्क साथ यो अलिकति जुम गर्दिनु होला सर वर्क यो त नानीहरु अनसर्टिफाइड ल यो सर्टिफाइड र अनसर्टिफाइड क्वेशनले दिएको हुन्छ यो दुईटालाई जोडेर के गर्ने नानीहरु बाहर राख्ने बाहर निकाल हुन्छ नि हो यसलाई के गर्ने त हेर्नुस् त यहाँ वर्किङ प्रोग्रेसमा के गर्नु पर्यो रे स्मृति हेर त वर्क सर्टिफाइड अर्को के नानी वर्क अनसर्टिफाइडलाई के गर्ने जोड्ने बाहिर राख्ने ल यति नै होला गर्नु यो प्लान्टमा मटेरियल पनि हुन्छ है भनेर सम्झ तिमीहरुले जस्तै यहाँ सेल्स अफ प्लान्ट भनेर भनिन्छ प्लान्टको ठाउँमा सेल्स अफ मटेरियल पनि हुन सक्छ लस अन मैले प्लान्ट भनेको छ लस अन मटेरियल पनि हुन सक्छ त्यो हिसाब गरेर तिमीहरुले बुझिहाल्छौ लस अरे त तिर राख्ने हामीले अब यति भइसकेपछि के हुन्छ त सर भनेर भन्दा जहिले पनि हामीले के बढी हुन्छ क्रेडिट बढी हुन्छ जहिले पनि के बढी हुन्छ नानीहरु क्रेडिट बढी हुन्छ हामी यति गर्नु पर्छ क्यारिज ब्यालेन्स गर्नु पर्छ जहिले पनि के बढी हुन्छ रे भन्नुहोस् साथीहरु क्रेडिट त्यसै भए कहाँ पुग्दैन त सर डेबिटमा पुग्दैन कहाँ पुग्दैन भन्नुहोस् त डेबिटमा पुग्दैन डेबिटमा पुग्दैन भने त्यहाँ ह्यान्स आउटमा अलिकति टाइपिङ मिस्टेक भयो होला है ह्यान्स आउटमा त्यहाँनिर मैले नेसनल लेख्दाखेरि त्यो नेसनल ओको ठाउँमा ए भयो होला त्यसलाई तपाईँहरूले जिरो बनाउनुहोस् ओ बनाउनुहोस् यहाँनिर पुगेन भने के हुन्छ त नेसनल इन्कम भन्छ एनओ नानीहरू फेरि भन्दैछु मैले एनए होइन हेर्दाखेरि नेसनल जस्तो देखिन्छ त्यही पनि के हो अरे सरी कभर भएन है तपाईँ स्क्रिन अलिकति छुट्टी आइरहेको छ कि यहाँ भन्ने ल एनओटिआइओ यहाँनिर के हो अरे नानीहरू नेसनल इन्कम सिडी हुन्छ होला सिडी भनेको के हो त थपेको हो कि होइन ब्यालेन्स फिगर सिडी भनेको के त नानीहरू थपेको क्लोजिङ है त थपेको जति पुग्दैन त्यसलाई के भने लेख्ने अथवा यसलाई बिएफ भनेर ब्याकेटमा लेख्न पनि सक्नुहुन्छ तपाईँले नेसनल इन्कम भनेर लेख्ने सर नेसनल इन्कम भनेको के हो भन्नुहुन्छ भने हामीले पहिला पिएल अकाउन्ट बनाउँदाखेरि के गरे त पिएल अकाउन्ट बनाउँदाखेरि के गरेको नानीहरू नेट इन्कम लेखे जस्तै हो केही फरक तपाईँले त्यति धेरै डिटेलमा गइरहनु पर्दैन अब हेर्नुहोस् यहाँ सिडी पहिला हामीले त्यो ग्रस प्रफिटहरू सिडी गरेपछि या डेबिटमा आएर केही हुन्थ्यो नानी भिडियो हुन्थ्यो कि हुँदैन यहाँनिर आएर तल आएर के हुन्थ्यो नानी बिडी हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त हुन्थ्यो अनि यहाँ पनि अब यो सिडी कहाँ आएर त यहाँ तल आएर के हुन्छ त बिडी हुन्छ है त यहाँ तल आएर के हुने भयो त बाई हेर्नुहोस् त यहाँ तल आएर के हुने भयो नानीहरू बाई के हुने भयो त नेसनल इन्कम के हुने भयो एनओटिआइएनएल नेसनल इन्कम यो सिडी डेबिटमा आएर के हुन्छ अरे भन्दा क्रेडिटमा आएर के हुन्छ अरे
बीडी के हुन्छ नि साथीहरु बीडी हुन्छ ल यहाँ यसरी बनाउने फर्म बनाउँदै हुनुहुन्छ नि तपाईहरुले त कि छैन हेलो फर्म सार्दै हुनुहुन्छ नानीहरु सार्दै हो सर ल नोस्नले यहाँ बीडी आउँछ है तर अलिकति यो वाइड गर्दिनु होला ल यो सबै आउने गरी लगभग यति देखाउँछ Dere yo yo mana talo tina langa ida la nusnal kiyo nsa nanere bidi nsa apa tesa me debit ma kiyo karni debit ma ya nsa tu pial kiyo tana nere account atau apa tabale profit and loss lehna sa nsa profit and kiyo tana nere profit and loss account tana lehna sa profit and kiyo tana loss account tapi esko formula tanyo deke wala tabala formula wala tuli nusnal income yo nusnal income rahne nusnal income wala leke nusnal jan ai wala da atau apa nusnal profit lehna apa nsa यनाई यो प्रॉफिट राख्ने नानीहरु अनि के गर्ने भन्दा कि 1/3 हुन्छ कि 2/3 हुन्छ है यो तपाई कन्डिसन हेर्ने हो म अहिले त्यो निकाल्न सिकाउँछु तपाईलाई कस्तो बेला 1/2 1/3 र कस्तो बेलामा 2/3 हुन्छ अरु के हुन्छ भन्दा क्याश रिसिभको परसेंटेज हुन्छ सीआर परसेंटेज भनेर लेख्नुस् ल बीआर हो कि सीआर हो भन्नुस् त नानीहरु बुलेट हो कि बीआर हो त होइन सीआर सीआर भनेको के हो त क्याश रिसिभ परसेंटेज है कति पैसा आयो त्यसको परसेंटेज अनि काम कति भयो तीन भाग में एक भाग काम भएको तीन भाग में दुई भाग काम भएको त्यो राख्ने हामीले निकाल्न पर्छ अनि यति गरिसकेपछि जहिले पनि केमा पुग्दैन त डेबिट मा पुग्दैन डेबिट मा पुग्दैन भने के हुन्छ त यहाँ वर्क इन प्रोग्रेस के हुन्छ त नानीहरु ब्रैकेट मा रिजर्भ हुन्छ ल हैन सही मैले अलि सानो सानो लेखे तरले जुम गर्दिनु होला लाइक यहाँ के हो रे नानीहरु वर्क इन प्रोग्रेस डेबिट मा पुग्दैन का पुग्दैन भन्नुस् त साथीहरु डेबिट मा पुग्दैन डेबिट मा के भने लेख्ने वर्क इन प्रोग्रेस भनेर लेख्ने यहाँ सबै क्लियर छ सबै जना अब यो दुईटै के हुन्छ त टोटल बराबर हुन्छ साथीहरु यहाँ सबै क्लियर छ यस सर यिनीहरु कति लामो फर्मेट भयो यहाँ सबै क्लियर छ सबै जनाको तर अलिकति यो वाइड गर्दिनु होला ल नानीहरु भन्नुस् के बुझेन अनि सोध्नुस् अब के बुझेन यहाँ फर्मेटमा कसले के सोध्नु छ फर्मेटमा कुनै अक्षर बुझ्या छैन भने सोध्नु होला है देखिएन भने ल फेरि एकचोटी भन्दिउँ म सर र साथीहरु सर त्यो लास्ट रिजर्भ हो हाँ लास्ट को नानी वर्किंग प्रोग्रेस ब्रैकेट में क्या होता है रिजर्व अरे तो लानु सर तभी ये ये ताकारी फॉर्म कवर करने में बात सके ये कई बनी चाहिए देखो ना लाइक ये सुन को आती था यानी उसका क्या बोले मैंने सर देखने बात सर चाहिए नहीं था वो ये ताल समझ नहीं ये ताल बोली यहाँ समझ देखा दिन तब ये ताल ये देरी काटी करने वाला हूँ जो स्टूडियो दिखा समझ स्क्रीन में ला अजी तलाई देखा दिन से पहला सारे दिन मुझे नानी रे सब क्यों यानी उसका सारे दा सब क्यों ल फेरि पनि भन्दै छ तल हेर है हामीले यहाँ के निकाल्यौ त यहाँ डेबिट क्रेडिट गर्ने जहिले पनि डेबिटमा पुग्दैन डेबिटमा पुगेन भने के भनेर लेख्ने रे नोसनल इन्कम भनेर लेख्ने यान हो नो भनेर सम्झ यान हो के हो रे नानीहरु नो भनेर सम्झिने है त यान हो नो नोसनल इन्कम नेसनललाई नोसनल बनाऊ नेसनल इन्कम सिडी भनेर लेख्ने यो सिडी यहाँ के हुन्छ त बिडी हुन्छ यतापट्टि क्रेडिटमा आएर बिडी हुन्छ अब यहाँ डेबिटमा के राख्ने प्रोफिट एन्ड लस भनेर राख्ने प्रोफिट चाहिँ यही नोसनल इन्कम इन्टु 1/3 अथवा 2/3 गर्ने अनि फेरि इन्टु के गर्ने त क्याश रिसिभ त्यसले भने हुन्छ यति परसेंटेज क्याश आयो भनेर भने हुन्छ त्यसको परसेंटेज यहाँ राख्ने अघि के हुन्छ वर्किंग प्रोग्रेस अनि यहाँ जहिले पनि केमा पुग्दैन यहाँ डेबिटमा पुग्दैन का पुग्दैन भन्नुस् डेबिटमा पुग्दैन के भन्छ जान्नु पर्यो वर्किंग प्रोग्रेस रिजर्भ भनेर राख्नु पर्यो ल इज नानीहरु इज दट क्लियर ऑल अफ यु यस सर इज दट क्लियर ल सुरुबाट फेरि सुरुबाट फेरि भन्दै हुन्छ नि ल तर यहाँ माथि देखाउनु होला तपाईँले यति रेन्ज निकाल्नुहोस् है अलिकति यता साइड निकाल्नुहोस् उतारि देख्नु पर्दैन ल एक्चुली हेर्नु साथीहरू कन्ट्राक्ट अकाउन्ट फेरि पनि मैले भने खर्च जति सबै डेबिटमा के हो रे नानीहरू खर्च जति सबै डेबिटमा अनि लसहरू अथवा यहाँनिर उयसमा भएको यहाँ एउटा छुट्या जस्तो छ मेटेरियल एड साइड पनि हुन्छ है यहाँ हामीले प्लान्ट एड साइड लेखेको जस्तो यहाँ मेटेरियल एड साइड पनि हुन्छ क्रेडिटमा मेटेरियल दिएको छ नि मेटेरियल पनि यहाँ राख्नुपर्छ हामीले अब हेर्नु नानी खर्च जस्तै के छ सर मेटेरियल पर्चेस गरेको खर्च मटेरियल फ्रम सप्लायर्स सप्लायर्स बाट आएको पनि मटेरियल आउनु नै हो त्यो पनि खर्च नै हो मटेरियल इश्यू फ्रम सप्लायर्स भनेर भनेछ त्यो पनि सप्लायर्स बाट के हुन्छ स्टोर भन्यो यहाँ सप्लायर सप्लायर दुईटा भएछ एउटा स्टोर बनाइदिनु जुनलाई बनाए पनि हुन्छ है त स्टोर भन्ने र सप्लायर भन्ने एउटै हो के नि त हो हुँदैन नि सुनानेहरु हो यो अरु अरु नाम दिन सक्छ भनेर मैले लेखाइदिए मात्र हो डाइरेक्ट लेबर भनेको खर्चै हो लेबर भन्नुस् कि लेबर भन्नुस् हो के भन्नुस् त आउटस्ट्यान्डिङ भनेको के हो त एड गर्नुपर्छ हामीलाई थाहा छ अर्को हेर्नुस् चार्जेबल एक्सपेन्सेस भनेको डाइरेक्ट एक्सपेन्सेस पनि खर्च हो अफिस एक्सपेन्सेस खर्च हो स्यालेरी पेड खर्च हो ट्याक्स पेड खर्च हो फिक्स्ड एसेट्स परचेज खर्च हो डिप्रिसिएसन पनि खर्च हो इस्टाब्लिशमेन्ट चार्ज पनि के हो त नानीहरु खर्च हो अर्को अदर एक्सपेन्सेस भनेको एडमिनिस्ट्रेटिभ ओभरहेड अरु ओभरहेड जे पनि दिन्छ सबै के हो त खर्च
Plant side, okay, manusia. Plant bani ko, plant mah kima, nah ini side bani ko, kerja ngene thau mah. Jadi punya bani road bano deh, jadi nis gar mah ini kima bano deh sa benda. Tapi ada ko fast track bano deh sa bani, jadi nis gar ko jadi punya fast track bano itu area sa, jadi sebagai itu side tu. Aye, jadi kerja ngene citra guna ko. Ujian bako plant orang mah, pada kima bano beri fire orang batu loss bayu, damage orang batu loss bayu, bantu lagi kima bano ambil batu orang beri. Nanti kian ini, jadi punya bani saman kian ini lawyer lah, ambil kima jasa kita gar deh ko sa bani, jadi lagi kima bano beri. Kadang juga itu, jadi garis sekitar itu remaining saman aja. Jadi yang itu nanti itu banyak saman. Kau ti saman itu aja. Di sekarang mana nanti airport mana ini, ada fast track mana ini, thamu kau ti plan dari apa? Disko actual value, net value aja. Disko balik lagi kan? Kami dikisaran charge kan? Aida, agbera, loss. Apa yang loss ini? Loss by fire, loss by damage. Kalau kiri yang tolak cuti, rahmat berjaya. Kadang ini yang tolak jalan rahmi, accident ada. Kalau loss bagus saman ini, itu plan juga saksa, ini material ada juga saksa. Aida, aku sebut sah plan tu lagi mana bani aja, aku plan return ini. रिटर्न लागि यहाँ भटाको छ भने रिटर्न लाई फेरि यहाँ ल्याएर राख्ने नि रिटर्न गर्दा पनि त्यसको जति समय हामीले चलाएको छ युज गरेको छ 6 महिना हुन सक्छ 3 महिना हुन सक्छ 2 महिना हुन सक्छ ओके हुन सक्छ त्यसलाई पनि के गर्ने त हामीले त्यसको पनि जति महिना चलाएको छ त्यसको डिप्रिसिएसन के गर्ने त घटाउने डिप्रिसिएसन घटाउने अनि के हुन्छ त नि वर्किङ प्रोग्रेस हुन्छ वर्किङ प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क के हुन्छ त अनसर्टिफाइडले दिएको हुन्छ त्यो राख्ने अनि यो के गर्ने डेबिट क्रेडिट इक्वल गर्ने इक्वल गर्दा खेरि जहिले पनि डेबिट पुग्दैन डेबिट पुग्दैन भने के हुन्छ त नोशनल इन्कम हुन्छ यहाँ तल हेर्नुस् यहाँ नि हेर्नुस् त नोशनल के हुन्छ इन्कम हुन्छ नोशनल इन्कम नपुगेपछि नपुगे भने नोशनल इन्कम भने राख्ने इन अनाफा भयो नानीहरु यो सिडी के हुन्छ यहाँ आएर के हुन्छ त बिडी हुन्छ केमा आएर बिडमा आएर बिडी हुन्छ अनि यहाँ के गर्ने त डेबिटमा भन्नुहुन्छ नि प्रॉफिट एन्ड लॉस अकाउन्ट निकाल्नु पर्छ जसको फर्मुला हुन्छ एनआई इन्टु 1/3 अथवा 2/3 कति काम भयो यसको आधारमा हामीले गर्छौ अर्को क्याश रिसिप कति परसेंट क्याश पैसा आयो भन्ने के यहाँ राख्छौ यो अमाउन्ट आइ सकेपछि जति पुगेन त्यसलाई चाहिँ हामी के राख्छ त वर्किङ प्रोग्रेस अथवा ब्राकेटमा रिजर्व आर ई एस ई आर के भने नानीहरु बी ई रिजर्व स्प्रिङ आउँछ ओसिङ आउँदैन ल यो इज अ क्लियर अरु के समस्या छ साथीहरु यसमा नो सर ल छैन भने मैले अब एउटा हिसाब गरे यो बनाइसक्यो सर ब्यालेन्सिटको फर्मेट खै भन्नुहुन्छ नि त्यो हिसाबै बुझ्नुहुन्छ तपाईहरुले मैले खाली एक कन्सेप्ट मात्र बुझाउन खोजे हो है त बैलेन्स के हिसाबै बनाइन्छ म 2077 साल लास्ट इयर सोधेको क्वेशन निकाल्नुस् ल बोलिजो तपाईले पल्टाउनुस् बोलिजो निकाल्नु सर अब यहाँ देखाउनु पर्ने के छ नि यो क्लियरलाई आउने गरी अलिकति तपाईले वाइडै गर्नुहुन्छ है त माने भन्नुस् ल यानीहरु कति भने भने 2077 2070 निकाल्नु होला तपाईहरु यो त नर्मल क्वेशन छ 2070 को गर्नुहुन्छ है त विकास जी वाला सुन्दै हुनुहुन्छ हजुर सर साथीहरु कोही ब्याक पेपर को यहाँ आउनु भएको छ भने ब्याक पेपर ले पढ्नु पर्दैन है मैले फेरि पनि मैले ब्याक पेपरहरुको ओल्ड कोर्समा तपाईहरुको कन्ट्र्याक्ट कास्टिङ भन्ने छैन कन्ट्र्याक्ट कास्टिङ भनेको कसको मात्र हो त न्यू कोर्सको अनि रेगुलरको मात्र हो ब्याक पेपरले अहिले 9 बजे क्लास जोइन गर्ने अहिले यो क्लास यो च्याप्टर पढ्न पर्दैन तपाईहरुले यो सकेर हामी रिभिजन गर्नेछौ भने तपाईहरुलाई फेरि म बोलाउँला ल 2000 कति भने नानीहरु मैले 77 निकाल्नु भो दिउँसो अलिकति पानीमा भिजाएको थिएँ चिसोले भेटिहाल्यो हेर्नुहोस् न ल मैले छतमा कपडा भिजाउन कपडा किन्न गएको भिजा छुपा भेटिएको थियो आजभोलिको पानी कस्तो छ साह्रै बेइमानी छ हैन नानीहरु ल 2000 कति भने मैले भन्नुस् त 77 क्वेशन नम्बर 15 ल सानीहरु पानी पानी बनाऊ है त अब सिरियल नम्बर कति हो भने तपाईलाई हेलो चारो ल सिरियल नम्बर 4 सँगसँगै सार अहिले सारलाई भ्याउँदैन है टाइम कति भयो र त
फेरि यहाँ पार्टिकुलर हुन्छ यहाँ फेरि के चाहियो तामलाई अमाउन्ट चाहियो कि छैन भयो ल यहाँ लेख्नुस् तपाईले पार्टीको कुलर पी ए आर टी आई पार्टी सी यू एल ए आर कुलर लास्टमा यस पनि थपिनुस् ए एम ओ यू एन टी अमाउन्ट यहाँ पनि के हो नानीहरु पार्टी कुलर्स ल ए एम ओ यू एन टी अमाउन्ट ठीक छ नानीहरु हेर्नुस् यहाँसम्म ल ठीक छ अब सायद देख्नु भयो होला तपाईले ल हेर्नु सबैभन्दा पहिला खर्च खोजौ त साथीहरु खर्चलाई झ्याम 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 चलाइहाल्यो हेर्नु तपाईले तपाईले मटेरियल परचेज भनेछ कि छैन छ छ सुरु गरौ ल मटेरियल परचेज लेखिहाल्नु नानीहरु तपाईहरुले पनि लेखिहाल्नुस् ल मटेरियल के भनेछ परचेज टु यता डेबिटमा है त टु मटेरियल के हो त नानीहरु परचेज कति छ भन्नुस् मलाई 55000 ल माटेपछि पाटे हो त नानीहरु होइन के छ हेर्नुस् त माटेपछि अर्को मटेरियल चाहिँ शून्य भने आरेछ ल फेरि 2 के हो त मटेरियल इश्यूड के इश्यूड अरे भन्नुस् त इश्यूड फ्रॉम के छ नानीहरु सप्लायर के सप्लायर स्टोर कि सप्लायर ल स्टोर स्टोर सप्लायर एउटै हो है त यानी स्टोर भने लेख्ने मैले ब्रैकेटमा हाउ मच कति मच भन्नुस् त 15 15 ल 1515 यसरी भन्ने हो कति नानीहरु 1515 ल अर्को हेर्नुस् के छ अर्को ल डाइरेक्ट लभर भनेर दिएको छ हेर्नुस् नगर भनेको कि लभर भनेको डाइरेक्ट लभर कति छ नानीहरु लभर कस्ट कति छ भन्नुस् 13000 कतिले विकास जी विकासी बोल्नु भयो 13000 राजकुमार हो राजकुमार जीले बोल मलाई जिस्काउँदै हुनुहुन्छ 13000 भनेर ल हेर्नुस् अर्को चार्जेबल भनेको डाइरेक्ट के हो त एक्सपेन्सेस हो है डाइरेक्ट एक्सपेन्सेस भनेको के हो नि ल डाइरेक्ट चार्जेबल नै लेख्नुस् बाटो किन भएको भन्ने यस्तो हुन्छ कोही कोहीले सोध्न सक्छ चार्जेबल लेख्नुस् ल चार्जेबल एक्सपेन्सेस हाउ मच 12000 गेन भन्नुस् त 12 कति रे नानीहरु 1000 काठमाडौँ बजार हो त होइन काठमाडौँ के हो त सिटी हो ल हेर्नुस् अर्को के छ प्लान्ट छ ओ प्लान्ट मात्र दिन्छ भने कस्टिङ हो है परचेज भनेको नानीहरु प्लान्ट मात्र दियो भने प्लान्ट के हो त परचेज भनेर स्प्राइट गर्नु त परचेज हो किन्छ भने के गर्नु पर्छ राख्नु पर्छ कति दिएको छ त ₹55000 को चाहिँ के गरेछ प्लान्ट किनेछ सोल्टीले ल हेर्नुस् अब अर्को के छ प्लान्ट परचेज पछि अर्को हेर्नुस् त अर्को स्क्र्याप सोल्ड सोल्ड भनेको यतापट्टि हो के ल अब हेर्नुस् त खर्च के छ नानीहरु छैन खर्च केही छ अरु छैन खर्च छैन भने अब यता क्रेडिट तिर जाने हेर्नुस् त क्रेडिटमा स्क्र्याप सोल्ड भनेर भनेछ सुरुमै राखिनुस् ल स्क्र्याप सोल्ड कतिमा बेचेले बाइ स्क्र्याप सर यता अलिकति छिर्नुस् है अनि लाइक अलिकति अमाउन्ट यसो ब्यासो छ तालका सानुस् त होला ठीक छ स्क्र्याप के भने नानीहरु सोल्ड ल स्क्र्याप सोल्ड सोल्ड गर्छ भने त्यता राख्ने हो स्क्र्याप कतिको बेचेछ हेर्नुस् नानीहरु 3000 कति हजार त 3000 ल अर्को हेर्नुहोस् एडिसनल पढौँ त अब के भनेको छ एडिसनल हेर्नुहोस् मेटेरियल लस्ट बाई थिफ्ट भनेको छ एउटा हो
Yeah, uncertified भनेर भन्छ uncertified अहिले लस्टमा राख्ने है material loss by fit भनेछ plant costing 6000 को plant कतिमा बेचे रे नानीहरु 5000 मा बेचे भनेछ अनि material loss राखर ल material loss भयो भने loss भन्छ भने credit मा राख्ने भने अब मैले material loss by के भनेछ हेर्नुस् त loss by के हो fit ल चोरी भयो रे नानीहरु t s i f t fit अब जंगल बीचमा राखे थियो ल चोरले लिएर गयो ओके नन्नुस् त हो ल Fifth kati sari? Pancho. Pancho. Pancho kata nani ero? Kancho aina elektrik bati pancho se unsa la. Khana pasi ni. Lain. Aku kese nani ero? Kese bati plant costing mana ero nesa? P-R-A-N-T. Plant. Plant costing tili bichu mana ero nesa? Ta? Ami saati mere mute gara? Dang dang dung dung gara decha. Lagi bata un thali gya. La. Era. Kee mana ero nani ero? Plant costing 6000 pa saman 5000 na bichu re. Kati 1000 ma? 5000 ma? 5000 मा 6000 को सामान 5000 मा बेच्छ भने नाफा हुन्छ कि घाटा हुन्छ 1000 1000 के हुन्छ नानी घाटा हुन्छ कि प्लास्टिकको बाटा हुन्छ भन्नुस् त मलाई घाटा प्लान्ट सोर्ट गरे हो के नि त्यसले सोर्ट गरे ल सोर्ट गरे कतिको सोर्ट गरे भन्नुस् 5000 मा हामीले जहिले पनि क्याश भ्यालु राख्ने भयो के नि मैले के भ्यालु राख्ने नानीहरु सीबी सीबी भनेको के हो त क्याश भ्यालु है क्याश सर्भिस भ्यालु राख्ने सीएसभी लेख्दा पनि हुन्छ तपाईहरुले सीएसभी भनेको क्याश सर्भिस भ्यालु कति पैसा आयो त सामान त्यसको 6000 को हो 6000 को सामान कति हजारमा बेचेको त त्यसले 5000 बेच्यो हो नि त त्यो पैसा जति आयो त्यति चाहिँ राख्ने 5000 आको अनि चाहिँ लस भयो हेर त 5000 को सामान 5000 बेच्छ भने 1000 लस भयो हैन भयो टाइम पनि हेर्दै गर्नुस् अहिले मार्ला फेरि उता फाइनान्स पढ्नेहरु पुरिरहेको हुन्छ 5 मिनेट बाँकी छ ल बाई के लेख्ने त नानीहरु अब बाई लस भयो कि भएन भयो लस अन सेल्स ल लस अन सेल्स अफ के हो त नानीहरु प्लान्ट कति हो कति हजार लस हो 1000 हो बुझेन भने सोध्नु होला नानीहरु अहिले अनि सर फेरि सुरुदेखि भन्दिनु नभन्नु होला त्यही भएर ध्यान दिएर सुन्ने तपाईहरुले अहिले एकैचोटि फेरि सुरुदेखि भन्नु भने भिडियो गएर हेर्ने ल हामी भिडियो लाइक छौँ ग्यारे फेसबुकमा पब्लिकली सबैजनाले हेर्न मिल्छ पैसा नतिर्ने पनि हेर्न मिल्छ ल अर्को हेर्नुहोस् नानीहरु अब के भन्दा तल डिप्रिसिएसन भनेर भनेको छ हेर्नुहोस् त डिप्रिसिएसन काट्नु भन्दा पहिला डिप्रिसिएसन लेख्न पनि सक्छौ डिप्रिसिएसन निकाल्नु भन्दा अगाडि हामीले के निकाल्नु पर्छ भनेर भन्दाखेरि प्लान्ट एट साइट निकाल्नु पर्छ ल एकैछिन ध्यान देऊ सर यो कहाँबाट जन्मियो त यो त त्यसले दिएकै छैन प्लान्ट एट साइट भनेर कहीँ दिएछ हेर त त्यसले नानीहरु छ त छैन नि त कहाँबाट जन्मियो त भनेर भन्नुहुन्छ नि यो साइट होइन नानीहरु साइट देख्छ तपाईहरुले ल एस आई टी साइट के हो रे राजकुमार जी भन्नुस् त एस आई टी साइट भनेको काम गर्ने ठाउँमा कति छ त प्लान्ट त्यो निकाल्ने हेर्नुस् अब अघि भर्खर उसले कतिको किनेको थियो यहाँ हेर्नुहोस् त है प्लान्ट कतिको किनेको 55000 55000 55000 को मा कति हजारको प्लान्ट बेच्यो त्यसले 5000 को 5000 को बेचेको होइन है सन ध्यान दिनुस् नानीहरु 5000 मा चाहिँ बेचेको 5000 को बेचेको हो त होइन ल 5000 को बेचेको कि 5000 मा चाहिँ बेचेको पहिला त्यो क्लियर हुनुस् तपाईहरु भन्नुस् त मलाई 5000 मा चाहिँ बेचेको त्यसै सामान चाहिँ कतिको हो त कतिको सामान 6000 को सामान भने चाहिँ 6000 को सामान गयो कि गएन त को सामान गयो भने चाहिँ प्लान्टेड साइटमा हेर त कतिको सामान थियो हामीले 55000 को किनेको नानीहरु कति हजार को 55000 को किनेको अथवा यसो गरौँ न ल यहाँनिर के गरौँ भन्दाखेरि यहाँनिर लेखौँ प्लान्टेड साइट भनेर मैले लेखेँ नानीहरु प्लान्टेड साइटमा ल हेर्नुहोस् है पहिला हामीसँग हामीले कति हजार सामान किनेको थियो 55000 को सामान किनेको 6000 को सामान बेच्यो कि बेचेन बेच्यो 6000 सामान के गरे हेर्नुहोस् त बेच्यो 6000 को सामान बेचिसक्यो भने ल 6000 को सामान बेचेको हो भने अब सामान कति बाँकी छ त 49000 कति छ नानीहरु 49000 हो कि होइन हो अब त्यसको के गर्नु पर्यो तपाईँले डिप्रिसिएसन काट्नु पर्यो ल डिप्रिसिएसन कति भन्यो हजुरले हेर्नुहोस् लेस बेचेको 6000 मा बेचेको होइन कि 6000 को बेचेको है त फेरि क्लियर हो त्यसले भनेको छ 5000 को सामान कति हजारमा बेचेको 6000 को सामान 5000 मा बेच्यो भने हामी साथीहरू मिट गर्न नानी है त्यो सोध्ने बेला मात्र त्यो अन गर् त त्यो डिस्टर्ब आज छ ल फेरि पनि हेर कति हजारको 6000 को सामान चाहिँ कति हजार बेचेको नानीहरु 5000 मा बेचेको के त्यही भएर हामीले चाहिँ यहाँ सा पैसा कति आयो त्यति राख्ने हो यहाँ चाहिँ कतिको सामान गयो त्यति घटाउने हो 50000 55000 मा 6000 को सामान गयो गएन गयो
61,000. 61,000 आयो नानीहरु।
अब त्यसले क्याश रिसिभ को पर्सेंट पनि दिएको छ 80% भनेर दिएको छ कि छैन छ क्याश रिसिभ कति पर्सेंट भयो रे नानीहरु 80% क्याश रिसिभ भयो रे अब हामीलाई कि 1/2 गर्न 1/3 गर्नु पर्यो कि 2/3 गर्नु पर्यो यो चाहिँ कसरी पत्ता लाउने सर भनेर भन्नुहुन्छ नि सर यता देखाइदिनुस् एकचोटी म त्यो पत्ता लाउन सिकाइन्छु 1/2 र 3/2/3 पत्ता लाउने चाहिँ के हो नानीहरु त्यो होल सर्टिफाइड को पर्सेंटेज हो है मैले के पत्ता लाउन थाले तपाईहरुलाई 1/3 हो कि 2/3 हो नानीहरु 3 कसरी पत्ता लाउने भन्नको लागि मैले यहाँ वर्किङ नोट गरे यसको फर्मुला हुन्छ नानीहरु वर्क सर्टिफाइड फर्मुला के हुन्छ रे भन्नुस् त अलि जुम गर्दिनु होला सर वर्क सर्टिफाइड डिवाइडेड बाइ के हुन्छ त नानीहरु कन्ट्र्याक्ट प्राइस हुन्छ कन्ट्र्याक्ट प्राइस इन्टु 100 गर्ने 50 भन्दा ठुलो आउँछ भने 2/3 राख्ने किन भन्दा 3/3 भागमा 2 भाग काम भनेको त नानी के भयो त भन्दा खेरि 50 सुन है फेरि 1/3 भने चाहिँ 50 भन्दा बिलो आयो भने 50 भन्दा के आयो भने 50% भन्दा कम आयो भने 1/3 अनि 50% भन्दा के आयो भने ठुलो आयो भने चाहिँ के राख्ने तपाईहरुले 2/3 राख्ने हेर्नुस् है ध्यान दिनुस् अब यो हेरौ यहाँ वर्किङ नोट हेरौ हाम्रो अहिले यहाँ आएर वर्क सर्टिफाइड कति आको 1,50,000 हो हेर त हेरौ 1,50,000 भन्छ माथि कति लिएको 1,50,000 भने भयो अब हेर कन्ट्र्याक्ट प्राइस क्वेशनले दिएकै छ हेर त लास्टमा दिएको होला कन्ट्र्याक्ट प्राइस भनेर 2 लाख दिएको छ ल 1,50,000 2 लाखले डिवाइड गरेर इन्टु 100 गरेर कति आउँछ 75% हो अब हेर त 75% भनेको 50 भन्दा ठुलो हो कि सानो हो त भन त ठुलो 50 भन्दा ठुलो हो कि 50 भन्दा सानो हो अमिसा 50 भन्दा ठुलो हो कि सानो रानी ठुलो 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 हुन्छ भने के राख्ने त 2/3 राख्ने भनेपछि यहाँ कति आउने भयो त अब 2/3 राख्ने ल सर यता तल देखाइदिनुस् तल देखाइदिनुस् त अझै अझै उता लानुस् यहाँ पनि आउनु पर्यो है ल यहाँ कति राख्नु पर्ने नानीहरू 2/3 ल सल्भ गरेर कति आउँछ छिटो है टाइम आउट भइसक्यो हाम्रो 61,100 × 80% × 2/3 गरेर कति हुन्छ 32,587 ल अब के गर्ने नानी जति पुग्दैन त्यति के भनेर राख्ने यहाँ टु वर्क इन के हो त प्रोग्रेस वर्किङ प्रोसेस ब्राकेटमा के हो त रिजर्भ हो कि होइन त हो ल रिजर्भ भनेर के गर्ने लेख्ने कति पुग्दैन नानी निकाल उता जोड त कति हुन्छ 28,513 सबैजनाले यहाँसम्म सार्नुहोस् तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है भिडियोमा गएर 60,000 भिडियो युट्युबमा तपाईँले एभाइलेबल हुन्छ सर यो यति निकालिदिनुहोस् एकचोटि अलिकति आउँछ कि सबै आउने गरी अलिकति गरिदिनुहोस् नानीहरूलाई स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरूले है देखिन्छ कि देखिँदैन अमिसा देखिन्छ चिन्छ यो हेर त यो कति हो यो तिमीहरूको त्यो मोबाइल ढल्काउ न तिमीहरूले मोबाइल यस्तो सिधा हेर्दै बानी छ भने ढल्काएर पढ्ने यसरी नानीहरू है तिमीहरू यस्तो सिधा गर्दाखेरि हो तिमीहरू नदेख्ने भनेको मैले धेरैको फिडब्याक लिएँ मैले हिजो पनि भनेको थिएँ अनलाइन हामी यो ट्रायल चरणमा छौँ नानीहरू केही उयोहरू डिस्टर्ब भयो भने हामी त्यसको क्षमाप्रार्थी छौँ तर तपाईँहरूले के गर्ने भन्दा तपाईँहरूले पनि कम्प्रोमाइज चाहिँ गर्नुपर्छ तपाईँहरूले अब यसरी चलाउने बानी छ भने यसरी गर्नुहोस् यसरी गर्दा धेरैले देख्छ भन्ने पनि फिडब्याक आएको छ त्यही भएर तपाईँले त्यति चाहिँ बिच कम्प्रोमाइज गरिदिनु होला त्यो पनि सर एकचोटि यो देखाइदिनु होला धेरै एकचोटि हेर्नुहोस् नानी फेरि भन्दैछु म यहाँ कसैको सार्न लागि छ भने यतापट्टि यो साइड देखाइदिनुहोस् सर देखाइदिनुहोस् म यहाँ भन्न चाहँदैछु अझै जुम गरिदिनुहोस् अझै अझै ल ठिक छ अझ अलिकति उता लानुहोस् क्यामेरा यता जसरी यो यहाँ ल्याउनुहोस् न सर यहाँ अलिकति यता लिएर आउनुहोस् ठिक छ ल स्क्रिनसट गर्नुहोस् अनि तल गर्नुहोस् यहाँदेखि यहाँसम्म आउने गरी ल अब यो तिनी हो अहिले कसैको छुट्याएको छ भने साथीहरूलाई मागेर सार यहाँ स्मृतिहरूले सारिसकेको छ गरिसकेका छ मैले क्लास बन्द गरेँ फाइनेन्सलाई ढिलो भयो है त ल आजलाई तिनी बाँकी हामी भोलि पढ्छौँ नानीहरू भोलि के गरेर आउने होमवर्क के हो भने त भोलि फर्म्याट भोलि होमवर्क के गरेर आउने नानी